ग्लोबल आईएमई बैंक सबै का लागि बैंक हनुमान ढोकामा म निकै धेरै पल्ट बसेको छु। एक दिन दुई दिन होइन महिनौ बसेको छु हनुमान ढोकामा। त्यहाँका उडुस पनि धेरै जसोसँग मेरो चिन्जान थियो। त्यस ठाउँबाट आज त्यो भवन भत्किएपछि आज यस भवनको उद्घाटन गरेर निरीक्षण गर्दा हेर्दा साँच्चै हामीले भनेको बिल्ड बेटर त्यो कुरा थिएन। एउटा ठोस उद्देश्य थियो जसलाई हामीले प्राप्त गर्न सक्थ्यौँ र आज प्राप्त गरेका छौँ। बिल्ड बेटर हामीले साँच्चै बेटर निर्माण गरेका छौँ। लोकेसनको हिसाबले पनि यो बेटर छ। हनुमान ढोका भन्दा यो ठाउँ लोकेसनको हिसाबले पनि धेरै बेटर छ। अघि नै कुरा आइसकेको छ, यहाँ राम्रो छ। यो गरिमामय उपस्थितिले यस समारोहलाई अझ विशेष बनाएकोमा खुसीको कुरा हो। यस्तो भव्य भवन काठमाडौँ प्रहरी परिसरले निर्माण गरेर यस भवनमा कार्यारम्भ गरेको छ, त्यो खुसीको कुरा हो। यो भवन भवन मात्रै छैन, यसमा आधुनिकता र प्रहरी सेवासँग सम्बन्धित पूर्वाधार सुविधाहरू पनि उपलब्ध भएको यस्तो परिसर भवन कार्यालय तपाईँहरूले निर्माण गर्न सफलता पाउनुभएको छ, बधाई भन्न चाहन्छु। र यस कार्यालयबाट तपाईँहरूले नेपाली जनतालाई गुणस्तरीय आत्मीयतापूर्ण परोपकारी भावका साथ सेवा सुविधा उपलब्ध गराउन सक्नुहोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। मलाई खुसी लागेको छ कि यो जग्गा प्राप्तिको सन्दर्भमा अथवा विभिन्न कार्यालयहरूको निर्माणको सन्दर्भमा त्यो समय नै मेरो समय यस्तो परेको थियो, भुइँचालोभन्दा पछि बडो असहज स्थितिमा नाकाबन्दी लागिराखेका बेला एकातिर भुइँचालोले थिल्थिलो पारेको, अर्कातिर नाकाबन्दी लागेको अवस्थामा मैले प्रधानमन्त्रीको जिम्मेवारी पहिलोपल्ट पाएँ। कठिन अवस्था थियो, तर त्यस कठिन अवस्थालाई नेपाली जनताको रेजिलियन्स क्यापेसिटी असाधारण छ, फेरि उठेर अगाडि बढ्न सक्ने क्षमता त्यो छ, त्यसमाथि मैले विश्वास गरेको थिएँ। र बिल्ड बेटर भन्ने नाराका साथ हामी अगाडि बढेका थियौँ। मैले हनुमान ढोकामा म निकै धेरै पल्ट बसेको छु। एक दिन दुई दिन होइन महिनौ बसेको छु हनुमान ढोकामा। त्यहाँका उडुस पनि धेरै जसोसँग मेरो चिन्जान थियो। त्यस ठाउँबाट आज त्यो भवन भत्किएपछि आज यस भवनको उद्घाटन गरेर निरीक्षण गर्दा हेर्दा साँच्चै हामीले भनेको बिल्ड बेटर त्यो
कुरा थिएन, एउटा ठोस उद्देश्य थियो जसलाई हामीले प्राप्त गर्न सक्थ्यौँ र आज प्राप्त गरेका छौँ। बिल्ड बेटर, हामीले साँच्चै बेटर निर्माण गरेका छौँ। लोकेसनको हिसाबले पनि यो बेटर छ। हनुमान ढोका भन्दा यो ठाउँ लोकेसनको हिसाबले पनि धेरै बेटर छ। अघि नै कुरा आइसकेको छ, यहाँ राम्रो छ। यो महान्यायाधिवक्ता कार्यालय नजिकै छ, सर्वोच्च अदालत नजिकै छ र जिल्ला प्रहरी के अरे जिल्ला सरकारी वकिल कार्यालय नजिकै छ, बाटा वरिपरि छन्। यो ऐतिहासिक थलोमा पनि छ, यहाँ नजिकै नै दामोदर पाण्डे अहिले लेखक भए पनि सायद लेखकजी पनि पुरानो पाण्डे नै होला, दामोदर पाण्डेलाई यहीँ नजिकै हत्या गरिएको थियो। पुरानो इतिहास भएको ठाउँ हो यो, नेपालको इतिहाससँग जोडिएको ठाउँ हो यो। यस ठाउँमा आज अनुकूल ठाउँ बनेको छ, त्यस ठाउँमा यस परिवर्तित परिस्थितिमा उन्नत प्रविधिको उन्नत ज्ञानको प्रयोग गर्दै उन्नत सेवा जनतालाई पुर्याउनु छ। नेपाल प्रहरीका बहुआयामिक काम छन्। अनुसन्धानका काम त हकिकातका काम मात्रै होइन कि, अनेक प्रकारका काम छन्। प्राकृतिक विपत्ति हुँदा नेपाल प्रहरी पुगेको हुन्छ, अन्य सुरक्षा निकायहरू पुगेका हुन्छन्, सबभन्दा पहिले सुरक्षा निकाय पुगेका हुन्छन् र सबभन्दा नजिकै बसेको हुनाले नेपाल प्रहरी सबभन्दा पहिले पुग्छ। किनभने प्राय भन्ने हो भने साना साना युनिटमा पनि नेपाल प्रहरी जति छरिएर बसेको छ, जनताको एप्रोक्सिमेटीमा जति नजिक छ त्यो, त्यति अरू छैनन्। त्यस कारण त्यो आपद विपदमा पनि तत्काल कतै आग लागि भयो भने, कतै बाढी गयो भने, कतै पहिरो गयो भने नेपाल प्रहरी पहिले पुग्छ। यस्तै अनेक कुराहरूमा अपराधका रोकथाम, अपराध हुनै नदिने पहिलो कुरा, यसलाई हामीले छानबिन अनुसन्धान भन्दा कम महत्त्व दिनु हुँदैन। अपराध हुनै नपाओस् भन्ने कुरामा ध्यान दिन, त्यसका निम्ति म तपाईँहरूलाई सुझाव भन्न चाहन्छु, पुरानो घुमुवाको तरिकाबाट कुनै पनि उपलब्धि हुनेवाला छैन। पुरानो घुमुवाको तरिका होइन, नयाँ तरिकाले यसलाई विकास गर्नुपर्छ। अब वेल इक्विप्ड बनाएर तपाईँहरूको अनुसन्धानभन्दा अगाडिको अनुसन्धान, अपराध घटिसकेपछिको अनुसन्धान होइन कि, अपराध कसैले गराउन खोजेको छ भने त्यसलाई पहिले नै पत्ता लगाउने र नियन्त्रण गर्ने अनुसन्धान, त्यो धेरै महत्त्वपूर्ण छ। त्यसो भयो भने समाजमा क्षति हुँदैन, समाजमा अपराध हुँदैन, आपराधिक मानसिकता फैलिन पाउँदैन। सोच्ने बित्तिकै प्रहरीले थाहा पाउँछ भन्ने परोस्, अपराधको बारेमा सोच्ने बित्तिकै प्रहरीले थाहा पाउँछ र त्यसलाई चाहिँ नियन्त्रण गरिहाल्छ भन्ने कुरा मान्छेलाई परोस्। तपाईँहरूले धेरै प्रशंसनीय काम गर्नुभएको छ, वाद्यवादनमा तपाईँहरू त्यत्तिकै हुनुहुन्छ, खेलकुदमा तपाईँहरू त्यत्तिकै हुनुहुन्छ, अथवा तपाईँहरूले आफ्ना संस्कृति, आफ्ना सांस्कृतिक धुन, रीति रिवाज, स्थिति आदि इत्यादिदेखि लिएर अनेक पक्षहरू, आफ्नो कठोर सेवा मात्रै होइन, तपाईँहरूको सेवा पनि कठोर छ, त्यो कठोर सेवा मात्रै होइन, त्यो कठोर सेवाका बिचबाट तपाईँहरू कहिले परोपकारका काम, कहिले केका काम, अनेक खालका कामहरू गरिराखेका हुनुहुन्छ। तपाईँहरूले आफूलाई अपडेट गर्नका लागि, अप टु डेट राख्नका लागि अध्ययन, रिफ्रेसमेन्ट, ट्रेनिङ आदिलाई निरन्तरता दिनुभएको छ। तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सुरक्षाका प्रबन्धमा देशभित्र मात्रै होइन, मैले भन्न खोजेको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि योगदान गर्नुभएको छ। म
नेपाल प्रहरीका कामहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब परिस्थिति परिवर्तित भएको छ, हिजोकै जस्तो परिस्थिति होइन। मैले हाम्रा समयको हिरासत र आजको हिरासत हेरेँ, आकाश जमिनको फरक छ। आज प्रहरीको मानसिकता फरक छ, अन्य कुराहरूले, शिक्षाले, तालिमले लगायतका अन्य कुराहरूले पनि तपाईँहरूलाई यसरी मानवीयतालाई महत्त्व दिएर काम गर्न प्रेरित गरेको छ। म खुसी व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, अघि माननीय गृहमन्त्रीजीले भनिसक्नुभयो कि हामी अहिलेको सरकार बनेको, एउटा सरकारका ठाउँमा अर्को सरकार आयो, एउटा समीकरणको ठाउँमा अर्को समीकरण बन्यो होइन। कि एउटा प्रवृत्तिका ठाउँमा अर्को नयाँ प्रवृत्ति, अस्थिरताका ठाउँमा स्थिरता, विभिन्न खालका बेठिक प्रवृत्तिका ठाउँमा ठिक प्रवृत्ति र ठिक प्रवृत्तिलाई अगाडि बढाउने सङ्कल्पका साथ यो सरकार बनेको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईँहरूलाई मार्गदर्शन गर्छ, त्यो बमोजिम चल्नुहोस् तपाईँहरू, संविधान र कानुन बमोजिम। तपाईँहरूका काम कर्तव्य, तपाईँहरूका अधिकारहरू त्यहाँ निर्दिष्ट छन्, त्यसै अनुसार अगाडि बढ्नुहोस्। अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन, अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईँहरूलाई आदेश दिँदैन, ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु राज्य भएर, राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्, राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। त्यस कारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँहरू ढुक्कले काम गर्नुहोस्। अब प्रहरीभित्र र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ, मनोगत होइन, वस्तुगत आधारमा प्रमोसन, आवश्यकता औचित्य पर्फर्मेन्सको आधारमा सरुवा कामको जिम्मेवारी र त्यसमा न्यायको पक्षलाई विचार गरेर, त्यसलाई विचार गरेर ध्यान दिइनेछ। तपाईँहरूले कुनै दौडधुप गरिरहनु कति पर्दैन, झोला थैला बोकेर पुग्नुपर्छ कि भन्ने कुनै भ्रम नराख्नुहोस्। झोला थैला बोकेर कुद्नुपर्ने कुनै आवश्यकता छैन। अहिलेको सरकार चाहिँ भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन, तपाईँहरू स्पष्ट हुनुहोस्। तसर्थ हामी राष्ट्रको सेवाका लागि हौँ, राष्ट्रको सेवाका लागि काम गर्ने भएको हुनाले त्यसअनुसार नै सरकार चल्छ र त्यसै अनुसार चल्न तपाईँहरूलाई पनि म निर्देशित गर्छु। यसमा कानुन बमोजिमका पनि काम नगर्ने, बेठिक खालको क्रियाकलाप गर्ने अथवा कहीँ कतैबाट अवाञ्छित ढङ्गले प्रभावित हुने कुरालाई सरकारले राम्रो मान्दैन। अहिलेको सरकारले अनुचित कुरामा प्रभावित हुने कुरालाई, कुनै पनि हिसाबको अनुचित कुरामा प्रभावित भएर गरिने कामलाई राम्रो मान्दैन। सत्य यो आजदेखि स्थापित कुरा होइन, उहिलेदेखि तपाईँहरूको सत्य सेवा सुरक्षा नै छँदैछ, पहिलो सत्य हो, पहिलो सत्य हो। अष्टाङ्ग योगको
आठवटा सूत्रमध्ये यम पहिलं सूत्र, त्यसमा सत्य अहिंसा जस्ता कुराहरू पर्दछन्। नेपाल प्रहरीले हिंसा नहोस् भन्ने कुरामा ध्यान राख्दछ, हिंसा गर्न खोज्ने तत्त्वहरूलाई त्यसबाट रोक्दछ, हिंसा बढाउने कुराबाट। र तपाईँहरूलाई योगको पनि कहिले कहिले प्रशिक्षण दिइन्छ। योगको प्रशिक्षण दिनुको अर्थ तपाईँहरू बकिएर योगी हुनेतिर कुद्ने होइन, प्रहरी नै रहनु पऱ्यो नि। प्रहरी भने प्रहरी हो, तर सत्यको पालना गर्नुहोस् भन्ने अर्थ हो, लोभ नगर्नुहोस् भन्ने अर्थ हो। अरूबाट आफ्नो बाहेक अरू कुरा चिज अनुचित ढङ्गले अरूबाट केही कुरा प्राप्त गर्ने इच्छै नगर्नुहोस् भन्ने कुरा हो, अनुशासन कायम गर्नुहोस् भन्ने कुरा हो। योग अष्टाङ्ग योगको पहिलो सूत्र, त्यो पहिलो सूत्र नै त्यसमा 294 सूत्र छन् जस्तो लाग्छ मलाई, लगभग त्यस्तै होला कि होइन, 194 वगैरह 194 सूत्र छ। त्यसमध्ये पहिलो सूत्र हो अथ योगानुशासनम्। अब योगको अनुशासन प्रारम्भ हुन्छ, त्यहाँबाट सुरु हुन्छ योग अनुशासनबाट। अनुशासन नेपाल प्रहरीको प्रहरी हुनुको एउटा अर्थ हो। त्यस कारण तपाईँहरूलाई सत्यनिष्ठापूर्वक चल्न, अनुशासनमा रहन, अनुशासनको पालना गर्न, परोपकारी भाव राख्न का निम्ति यस्ता कुराहरूको प्रयोग गरिन्छ, प्रशिक्षण दिइन्छ, तर त्यसै बाटोमा त्यसै मार्गमा लाग्नुहोस् भन्ने कुरा होइन। प्रहरी कहिले कहिले करुणामा मात्रै चलेर हुँदैन, यसो हेरौँ राम्रो लाग्छ, तर अपराध छ र त्यसलाई छोडिदियो भने धेरैले दुःख पाउँछन्, ठुलो अपराध हुनसक्छ भने राम्रो लागेर भएन नि, त्यसलाई त नियन्त्रणमा लिनु पऱ्यो, कारवाही गर्नु पऱ्यो समाजका लागि। यी कुराहरू तपाईँहरूले बुझ्नै भएको छ भन्ने मलाई लाग्छ। अब तपाईँहरू एकदमै ढुक्क भएर काम गर्नुहोस्, ढुक्क भएर कर्तव्य पालनाको सन्दर्भमा बेरोकटोक काम गर्नुहोस्, जिम्मेवारीपूर्वक ढङ्गले। तपाईँहरूलाई काम गर्न पूर्ण स्वतन्त्रता छ, नाकाम गर्न कुकाम गर्न चाहिँ स्वतन्त्रता हुँदैन, त्यसको फेरि मूल्याङ्कन हुन्छ, त्यो तपाईँहरूको सङ्गठनभित्रबाट मूल्याङ्कन हुन्छ नम्बर वान, नम्बर टू आम जनताबाट मूल्याङ्कन हुन्छ, जनताको नजरको मूल्याङ्कन सबभन्दा महत्त्वपूर्ण कुरा हो, त्यस कुरामा तपाईँहरू प्रभावकारी हुनुपर्छ। अर्को कुरा, नेपाली समाजमा अहिले हामी देखिरहेका छौँ, कारण चाहिँदैन विरोध गर्न, कारण चाहिँदैन इज्जतमा धावा बोल्न, कारण चाहिँदैन अपमानजनक अभद्र शब्दहरू अशिष्ट शब्दहरूको प्रयोग गर्न कारण चाहिँदैन। ती युवाहरू ती व्यक्तित्वहरू यत्तिकै त्यसो गरिराखेका छैन, तिनीहरू पारिश्रमिक पचाइरहेका छन्, भत्ता पचाइरहेका छन्। त्यसकारण यत्तिकै मान्छेले चिन्दै नचिनेको मान्छेलाई जथाभावी बोल्ने, अपशब्द बोल्ने, अपमान गर्ने कुनै इच्छा राख्नै सक्दैन, यत्तिकै त राख्नै सक्दैन नि, कुनै नराम्रो खराबी केही देख्दै नदेखेका ठाउँमा कसरी इच्छा राख्न सक्छ। इच्छा जब पर नियन्त्रणमा हुन्छ तब त्यो एक ढङ्गले भन्ने हो भने उसका निम्ति एउटा बाध्यता भइदिन्छ, त्यही बाध्यता बढ्दै गएर समाजमा विशृङ्खलता, अनेकता, फाटो मचाउने काम हुन्छ, अनेक प्रकारका सो कल्ट, कोही के नाममा कोही के नाममा यस्ता शक्तिहरू सल्बलाइरहेका छन् भन्ने हामी देखिरहेका छौँ, कोही मुक्तिका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा, कोही धर्मका नाउँमा अनेक प्रकारका शक्तिहरू
समाजमा शान्ति खलबल्याउन र समाजलाई बिथोल्नका लागि प्रयासरत छन्। उनीहरूलाई देशको विकाससँग सरोकार छैन, देशमा शान्ति सुव्यवस्था अमन चयनसँग सरोकार छैन। उनीहरूलाई मानिसको अरूका अधिकारमाथि अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको चेत गुम भइसकेको छ। यस्तो अवस्थामा देशलाई अझ बढी अस्थिरतातर्फ, अन्यलतर्फ, अराजकतातर्फ लिएर जाने प्रयासहरू भइरहेछ। अलिकति मौका मिल्यो भने गोङ्गम्बुमा 2-3 वर्ष कति अगाडि हो लुटपाट भएको हामीले देख्यौँ। ठुला क्रान्तिकारी पल्टिनेहरू के गर्यो भने मोबाइल खल्तीमा हाल्दै कुद्दै, मोबाइल झोलामा हाल्दै बाल्दै, अनि ठुला कुराको गन्तव्य के रहेछ भने मोबाइल खल्तीमा हालेर भाग्ने, यति रहेछ गन्तव्य। यस्ता कुराहरूसँग हामी हरदम सतर्क हुनुपर्दछ, हाम्रो नजर त्यहाँ पुगेको हुनुपर्दछ कि कुनै पनि समयमा शान्त देखिरहेको समयमा अचानक परिस्थिति बिगार्ने त्यस्ता प्रयास हुन सक्छन्। यस कुरालाई प्रहरीले ध्यान दिनुपर्छ। तपाईँहरूले ध्यान दिए पनि रहनु भएको छ, नेपाल प्रहरीमा अहिले पुरुष महिला सबैको सहभागिता राम्रो छ, महिला सहभागिता बढ्दो छ, यो खुसीको कुरा हो। र यसले अनेक प्रकारका सकारात्मक सन्देशको मात्रै कुरा होइन, न्यायको मात्रै कुरा होइन, सामाजिक सुप्रबन्धका लागि यसले ठुलो योगदान पुर्याउँछ, सकारात्मक योगदान पुर्याउँछ। तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। मैले म गृहमन्त्री हुँदा पहिलोपल्ट डिएसपीहरूलाई, महिला डिएसपीहरूलाई जिल्लाको प्रमुख बनाएर जिम्मेवारी दिएको थिएँ र अलिक महत्त्वका साथ नै प्रमोसन पनि गरेको थिएँ। त्यो मलाई सम्झना छ, अलिक प्रमोट गर्ने हिसाबले पनि गरेको थिएँ। केही सुरु सुरुका दिनहरूमा आत्मविश्वास र प्रतिस्पर्धी क्षमताको पर्याप्त विकास नहुँदा अलिकति पुस गर्नुपर्ने हुन्छ, त्यसपछि आफै गति लिइसकेपछि अब त्यसमा उनीहरू त्यस स्पेसमा प्रवेश गरिसकेपछि आफ्नो गति आफै निर्धारण गरिहाल्छ। अहिले त्यही भइरहेको छ, म खुसी व्यक्त गर्न चाहन्छु। तपाईँहरूले बहुआयामिक ढङ्गले गरेको प्रगतिसँग म खुसी छु। काठमाडौँ नेपालको राजधानी, सबभन्दा ठुलो सहर, सबभन्दा विकसित सहर, सबभन्दा आधुनिक सहर, टेक्नोलोजीको सबभन्दा बढी, आइटीको सबभन्दा बढी, सूचना संयन्त्रहरूको सबभन्दा बढी, एआई लगायतका च्याट जिपिटी के अरे जिपिटी होस् कि च्याट जिपिटी होस् कि एआई होस्, यिनको सबभन्दा बढी प्रयोग भएका ठाउँहरूमध्ये काठमाडौँ। यस्तो ठाउँको शान्ति सुव्यवस्थाको काम त्यत्तिकै चुनौतीपूर्ण हुन्छ, किनभने अपराधकर्मीहरूले पनि यस्ता चिजहरूलाई दुरुपयोग गरिरहेका हुन्छन्। यस्ता कुराहरूतर्फ तपाईँहरूको बढी यो खास गरेर सञ्चार क्षेत्रमा सञ्चारको आधुनिक प्रविधिको प्रयोग गरेर गरिने अपराधहरू त्यसलाई आइडेन्टिफाई गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई अपराध छ भने कारवाहीको विषय बनाउने जस्ता कामहरूमा तपाईँहरूले अब ढिलो गर्नुहुन्न, गरिरहनु भएको छ तपाईँहरू, तर पर्याप्त भएको छैन यस सन्दर्भमा। त्यस कारण तपाईँहरूको यस क्षेत्रमा हेर्ने त्यस हिस्सालाई, त्यस अङ्गलाई बढी सक्रिय बनाउन म आग्रह गर्न चाहन्छु। त्यसले अरू क्षेत्रमा पनि अपराधका विभिन्न कुराहरू रोकथाम गर्न पनि यसले मद्दत पुर्याउँछ। अब म लामो समय नलिउँ, म फेरि एकपल्ट खुसी व्यक्त गर्न चाहन्छु, तपाईँहरू सबैमा खुसी सेयर पनि गर्न चाहन्छु। सबभन्दा चुनौतीपूर्ण शान्ति सुव्यवस्था लगायतको कामहरूको, प्रहरी कार्यको सबभन्दा चुनौतीपूर्ण क्षेत्र नै, ठाउँ नै यही काठमाडौँ जिल्ला, राजधानीको जिल्ला हो।
यसमा तपाईँहरूले सफलता प्राप्त गर्नुभयो भने अरू ठाउँमा त्यसको विस्तार त्यसै गरी हुन्छ। त्यसर्थ काठमाडौँ जिल्ला परिसर कार्यालयको यहाँका उपकरणहरूको प्रयोग गरेर सदुपयोग गरेर र उपकरण आवश्यक छ भने थपेर ट्रेनिङ आवश्यक छ भने थपेर अझ बढी जनशक्ति थप्नुपर्छ भने थपेर तपाईँहरूले आफ्नो प्रभावकारितालाई बढाउन सक्नुहोस् र यस कार्यालयबाट अत्यधिक प्रभावकारी सेवा प्रवाह गर्न सक्नुहोस्। जनताले नेपाल प्रहरीको तारिफ गरून् प्रशंसा गरून् वाइवाई गरून् गरेकै छन् त्यसलाई अझ बढाउन् भन्ने मेरो धारणा हो।